संसारका यी धनी व्यक्तिहरू जसको अकुत सम्पत्ति देखेर तपाईँको होस उड्नेछ। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाईँ जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, सधैँभन्दा आज हामीले एउटा फरक विषयवस्तुमा भिडियो लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोमा हामीले तपाईँलाई विश्वमा पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा धनी 10 व्यक्तिहरूको बारेमा जानकारी दिन कोशिश गरिराखेका छौं। आउनु शुरू गरौं विश्वका 10 धनी व्यक्तिहरू मध्ये 10 नम्बरमा रहेका व्यक्तिको नाम। नम्बर 10 मा रहेको छ सर्जी ब्रेन। यिनी एउटा अमेरिकाका कम्प्युटर साइन्टिस्ट हुन्, साथै यिनी गुगलका को फाउन्डर समेत हुन्। यी व्यक्ति 6 वर्षको उमेरमा रसियाबाट आफ्नो परिवार सहित अमेरिका आएका थिए। उनले अमेरिकामा नै आफ्नो ब्याचलर क्लियर गरेका थिए। यस्तै उनले कम्प्युटर साइन्समा पीएचडी समेत गरेका थिए। उनले साथीहरूसँग मिलेर एउटा वेब सर्च इन्जिन बनाएका थिए। यो प्रोग्राम स्ट्यानफोर्ड युनिभर्सिटीमा धेरै नै फेमस भएको थियो। यो प्रोग्रामको नेक्स्ट लेभलसम्म लैजानका लागि यी दुईजनाले पीएचडी बीचमै छाडेका थिए। त्यसैले त आज यो गुगलमा अवस्थित रहेको छ। तपाईँ हामीलाई थाहा पनि छ, गुगल अहिलेसम्मकै टप सर्च रेङ्किङ अर्थात सबैभन्दा बढी प्रयोग गर्ने मध्ये पहिलो नम्बरमा पर्ने गर्छ। अब सर्जी ब्रेनको नेटवर्थको कुरा गर्ने हो भने अहिले उनको 77 बिलियन यूएस डलर्स रहेको छ। नम्बर 9 मा रहेको छ लेरी पेज। यिनी तिनै ब्रेनका साथी हुन् जसले गुगलमा सँगै सहयात्रा गरेका छन्। यिनी र ब्रेन मिलेर वेब सर्च इन्जिनको निर्माण गरेका थिए। यी पनि ब्रेन जस्तै गुगलका को फाउन्डर पनि हुन्। यिनी र ब्रेन मिलेर नै गुगलको निर्माण गरेका थिए। 1997 देखि 2001 सम्म लेरी गुगलका सीईओ थिए। त्यसपछि अप्रिल 2011 देखि जुलाई 2015 मा पुनः सीईओ को भूमिकामा रहेका थिए। त्यसपछि गुगलको प्यारेन्ट कम्पनी बन्यो अल्फाबेट कम्पनी। त्यसपछि पुनः लेरी अल्फाबेटको सीईओ भएर काम पनि शुरू गरे 4 डिसेम्बर 2019 सम्म। अहिले लेरी अल्फाबेटका बोर्ड मेम्बर हुन्। लेरी र ब्रायन मिलेर बनाएको सर्च इन्जिनले गर्दा यिनीहरूलाई मार्कोनी प्राइज पनि मिलेको थियो। लेरीको नेटवर्थको कुरा गर्ने हो भने 79.2 बिलियन डलर रहेको छ। नम्बर 8 मा रहेको छ वारेन बुफेट। यी व्यक्ति पनि अमेरिकाका एक सफल व्यापारी मध्ये एक हुन्। उनी ब्रेक्स एरी हाथवाईका सीईओ समेत हुन्। यिनलाई विश्वका सफल लगानीकर्ता समेत भन्ने गरिन्छ। यिनले विभिन्न कम्पनीको समेत निर्माण गरेका छन् जसमा डुरासेल, लङ एन्ड फोस्टर रियल इस्टेट, बीएनएसएफ रेलवे, फ्लाइट सेफ्टी इन्टरनेशनल लगायत अन्य थुप्रै कम्पनीहरूको उत्पादन गरिसकेका छन्। साथै उनले द कोका कोला कम्पनी, एप्पल, अमेरिकन एक्सप्रेस, वेल्स फार्गो, पाइलट फ्लाइङ, बैंक अफ अमेरिका लगायत अन्य कम्पनीमा आफ्नो लगानी समेत लगाएका छन्। यस्तै उनी सीईओ भएको कम्पनी ब्रेक सेरी हात भएको स्टक वर्ल्डको महँगो स्टकको रूपमा समेत चिन्ने गरिन्छ। त्यसैले पनि यी विश्वको 8 नम्बरमा पर्ने धनी व्यक्ति हुन्। उनको नेटवर्थको कुरा गर्ने हो भने 88.6 बिलियन यूएस डलर रहेको छ। नम्बर 7 मा रहेको छ लेरी इलिसन। यिनी एउटा व्यापारी, लगानीकर्ता, साथै ओराकल कम्पनीका को फाउन्डर र सीटीओ रहेका छन्। यिनी पनि एक कम्प्युटर इन्जिनियर हुन्। उनले पहिले साथीहरूसँग मिलेर एसडीएल नामक कम्पनी खोलेका थिए। पछि 1983 मा यसलाई ओराकल डाटाबेसको नाम दिइएको थियो। फेरि पुनः 1995 मा यसलाई ओराकल कर्पोरेशन भनेर राखिएको थियो। यो कम्पनी विश्वको सेकेन्ड लार्जेस्ट सफ्टवेयर कम्पनी पनि हो। यसैबीच अब पालो भएको छ लेरी इलिसनको नेटवर्थको। उनको नेटवर्थ 89.4 बिलियन यूएस डलर रहेको छ। नम्बर 6 मा रहेको छ जोङ साङसाङ। यी व्यक्ति योभन्दा पहिले कहिले पनि टप 10 रिचेस्ट भित्र पर्दैन थिए, तर यो वर्ष अर्थात सन् 2021 मा उनी टप 6 मा परेका छन्। यिनी एउटा चाइनिज बिजनेसम्यान हुन्। उनले नङफु सेप्रेङको शुरूआत गराएका थिए। यो चाइनाको एउटा लार्जेस्ट कम्पनी मध्ये एक हो जसले पानीको बोतल बनाउने काम गर्दछ। यस्तै जोङ वानटाई कम्पनीसँग पनि जोडिएका छन्। यो एउटा चाइनिज फार्मास्युटिकल्स हो। जोङको सम्पत्ति बढ्नुको कारण यो हो कि उनका 2 कम्पनी अप्रिल 2020 को हङकङ स्टक एक्सचेन्जमा सूचीकृत भएको थियो। यसपछि उनको आमदानीमा तीव्र रूपमा वृद्धि भयो। डिसेम्बर 2020 सम्ममा उनी चाइनाको टप धनी व्यक्ति भए। उनको अहिलेको नेटवर्थको कुरा गर्ने हो भने 95.6 बिलियन यूएस डलर रहेको छ। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा राखेको प्रश्न थियो फेवाताल कुन जिल्लामा अवस्थित छ। यसको सही जवाब थियो कास्की। हाम्रो गोला प्रथाबाट सही जवाब दिने मध्ये 3 जना विजेता हुनुभएको छ। तापलेजुङबाट पेम्बा शेर्पा, धरान घर भई जापानमा रहनुभएका जय खिमदुङ राई र रोल्पाबाट सीता कार्की, उहाँहरू 3 जनालाई हाम्रो तर्फबाट हार्दिक बधाई।
अब आजका लागि प्रश्न रहेको छ, तिलेचो ताल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौ हामी टप फाइभमा पर्ने धनी व्यक्तिको नामतर्फ। टप फाइभमा रहेको छ मार्क जुकरबर्ग। मार्क पनि अमेरिकी व्यापारी लगानीकर्ता हुन्, साथै फेसबुकका को फाउन्डर पनि हुन्। उनी फेसबुकका सिइओ र चेयरम्यान पनि हुन्। उनले 4 फेब्रुअरी 2004 हायर्ड युनिभर्सिटीमा साथीभाइहरूसँग मिलेर फेसबुकको निर्माण गरेका थिए र लन्च पनि गरेका थिए। सन् 2012 फेसबुकमा 1 बिलियन युजर्स भइसकेका थिए। यस्तै मार्क 2007 23 वर्षको उमेरमा विश्वको यङ्गेस्ट सफल व्यक्तिको रूपमा स्थापित भए। उनले बनाएको फेसबुक विश्वका ठूला कम्पनी मध्ये एक हो, साथै यो कम्पनीको अन्डरमा विभिन्न अरू कम्पनीहरू समेत रहेका छन्, जसमा इन्स्टाग्राम, वाट्सएप लगायत अन्य थुप्रै कम्पनीहरू। फेसबुक बाहेक मार्क अर्को एक कम्पनीका को फाउन्डर पनि हुन्, जसको नाम सोलार सेल हो। मार्क यी टप 10 धनी व्यक्तिहरू मध्ये यङ्गेस्ट रिचेस्ट व्यक्ति पनि हुन्। उनको नेटवर्थ 97.9 बिलियन युएस डलर रहेको छ। नम्बर 4 रहेको छ बिल गेट्स। बिल गेट्स एक अमेरिकी सफल व्यापारी र लगानीकर्ता पनि हुन्, साथै उनी माइक्रोसफ्टका को फाउन्डर समेत रहेका छन्। उनी माइक्रोसफ्टको सिइओ पनि रहेका थिए। उनी मे 2014 माइक्रोसफ्टको लार्जेस्ट इन्डिभिजुअल सेयर होल्डरको रूपमा समेत रहेका थिए। साथै उनी माइक्रोसफ्टको नाम लिँदा अगाडि पर्ने व्यक्ति अर्थात शुरूआत गर्ने व्यक्तिको रूपमा समेत चिनिने गर्छन्। उनलाई सधैँभरि माइक्रोसफ्टको रूपमा नै लिने अर्थात याद गर्ने गरिन्छ। उनको अहिलेको नेटवर्थको कुरा गर्ने हो भने 120 बिलियन युएस डलर रहेको छ। यस्तै 3 नम्बरमा रहेको छ बर्नार्ड अर्नोल्टी। यिनी एउटा फ्रेन्च बिजनेसम्यानको रूपमा चिनिन्छन्, साथै यिनी आर्ट कलेक्सनको रूपमा समेत चिनिन्छन्। उनी लुमा कम्पनीका चेयरम्यान हुन्। यो कम्पनी विश्वकै लग्जरी गुड्स कम्पनी हो। उनी विश्वकै टप 3 पर्ने रिचेस्ट पर्सन हुन्। उनी जनवरी 2020 अनुसार सर्ट ट्रम्पका लागि पहिलो धनी व्यक्ति समेत बनेका थिए। उनी फेसनको हिसाबमा पनि पहिलो नम्बरमा पर्ने गरेका छन्। यस्तै उनको नेटवर्थको कुरा गर्ने हो भने उनको नेटवर्थ 155.5 बिलियन युएस डलर रहेको छ। नम्बर 2 रहेको छ जेफ बेजोस। यिनी धेरै लामो समयसम्म नम्बर 1 अर्थात केही वर्षसम्म लगातार विश्वकै पहिलो धनीको रूपमा चिनिएका थिए, तर अहिले अर्थात सन् 2021 का अनुसार उनी विश्वको दोस्रो धनी व्यक्तिको रूपमा चिनिने गर्छन्। यी व्यक्ति अमेरिकाको सफल बिजनेसम्यान र इन्भेस्टर हुन्, साथै उनी अमेजन कम्पनीको फाउन्डर पनि हुन्। अमेजन कम्पनी नचिन्ने त यो विश्वमा कुनै पो हुनुहुन्छ होला, र अहिले उनी अमेजन कम्पनीको सिइओ र चेयरम्यान रहेका छन्। अमेजन कम्पनीलाई उनले 1994 शुरूआत गरेका थिए। पहिले उनले यो कम्पनी निर्माण गर्न धेरै संघर्ष समेत गरेका थिए। बिस्तारै यो कम्पनी एउटा अनलाइन बुक स्टोर कम्पनी भयो। त्यसपछि बिस्तारै यो कम्पनी ई कमर्सको रूपमा विस्तार भयो। उनको नेटवर्थको कुरा गर्ने हो भने 185.7 बिलियन युएस डलर रहेको छ। अब पालो भएको छ विश्वकै पहिलो धनी व्यक्ति को हुन् त? नम्बर 1 पर्ने व्यक्ति हुन् इलोन मस्क। इलोन एक सफल व्यापारी लगानीकर्ता सँगै फाउन्डर, सिइओ र चिफ इन्जिनियर पनि हुन्। उनी अफ्रिकाको पेरिटोरियामा जन्मेका थिए, जुन साउथ अफ्रिकामा पर्ने गर्दछ। उनी स्पेसएक्सका फाउन्डर, सिइओ साथै चिफ इन्जिनियर हुन् भने टेस्ला कम्पनीका सिइओ, अर्ली स्टेज इन्भेस्टर साथै प्रोडक्ट राइट्समेन्ट हुन्। यसको अलावा उनी द बोरिङ कम्पनीको फाउन्डर समेत हुन्। उनले मार्समा बस्ती बसाउनका लागि पनि स्पेसएक्सको निर्माण गरेका थिए। यस्तै उनले टेस्ला कम्पनीबाट इलेक्ट्रोनिक कारको निर्माण गरेर बजारमा बेच्न थाले। साथै उनले ट्राफिक जाम कम गर्न जमिनमुनिबाट सुरुङ निर्माण गर्नका लागि द बोरिङ कम्पनीको निर्माण गरे। अब उनको नेटवर्थको कुरा गर्ने हो भने 189.7 बिलियन युएस डलर रहेको छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनु होला। हवस् त, आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।